नाराका साथ जय किसान कृषि सहकारी संस्था लिमिटेडको छैटौँ वार्षिक साधारण सभाका अध्यक्षज्यू कार्यक्रममा उपस्थित विशिष्ट अतिथि अतिथि महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण सेवाधारी महानुभावहरू पत्रकार मित्रहरू, सर्वप्रथम त यो छैटौँ वार्षिक साधारण सभा अत्यन्तै सफल होस् र तपाईँहरूले जुन बनाउनु भएको छ योजना, जुन सोच्नु भएको छ त्यो नीति तथा कार्यक्रम सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र खास गरिकन थुप्रै कुराहरू यहाँ आइसकेका छन्। सहकारी भनेको के हो, हामीले किन सहकारितामा अगाडि बढ्ने भन्ने विषयमा व्याख्या भइसकेको छ। मैले थोरै नीतिगत कुरा मात्र यहाँ भन्न चाहन्छु। अब अहिले सहकारीका नाउँमा थुप्रै सहकारीहरू छन् र हामीले के गर्दैछौँ भने एउटै प्रकृतिका सहकारीहरू एउटा वडामा एउटै राख्ने भनेर हामीले बहस चलाइरहेका छौँ, जसले गर्दाखेरि सबैले राम्रो होस्। र अर्को कुरा के हो भने सहकारीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि छलफल चलिरहेको छ, बहस चलिरहेको छ। यहाँहरू हुनुहुन्छ, अब यहाँहरूले अत्यन्तै राम्रो काम पनि गर्नुभएको छ, अघि पनि थुप्रै महानुभावहरूले यहाँ भनिसक्नु भएको छ। अब सहकारी सर हेर्दाखेरि सहकारिताले अथवा सहकारीमा हामी सेयरधनी भएर हामीले के पायौँ त भन्ने कुरा पनि कहीँ कतै अहिले उठिरहेको छ। सहकारीमा के हुन्छ भने यो हाम्रो सहकारी भनेको हाम्रो लगानी छ, यसबाट जति नाफा हुन्छ त्यो हाम्रै हुन्छ, हाम्रो सेयरमा बढ्दै जान्छ। त्यस कारणले यो सहकारी सर हेर्दाखेरि के देखिन्छ भने अलि नाफामूलक जस्तो पनि देखिन्छ र धेरै नाफा बाँड्न नपाइने जस्तो पनि देखिन्छ। होइन, यो व्यापार व्यापार जस्तो पनि देखिन्छ, तर कस्तो खाले व्यापार भने सामूहिक बिजनेस, सामूहिक व्यापार, सबैले नाफा खाने, सबैले लाभ पाउने, त्यस्तो खाले एउटा सहकारी भएको हुनाले हामी सबैको हितमा हुन्छ सहकारीहरू। त्यस कारण चाहिँ अब हामीले के गर्नुपर्छ भने सहकारीताको माध्यमबाट सबै कुराको विकासमा जानुपर्छ। र यहाँ जस्तै कृषि सहकारी हो भने खेतीपातीमा हामीले सहकारिताको आधारमा अगाडि बढ्न सक्नुपर्छ, अनि मात्रै हामी परिवर्तन गर्न सक्छौँ। 20 मान्छे 10 मान्छेले सामूहिक चक्लाबन्दी गरेर खेती गर्न सुरु गर्नु पऱ्यो, सामूहिक खेती गर्न सुरु गर्नु पऱ्यो। त्यसले गर्दा के हुन्छ भने सबैलाई फाइदा हुन्छ, त्यसमा हामी नगरपालिकाले पनि लगानी लाउँछौँ, मल दिने कुरा, बिउ दिने कुरा, प्राविधिक पठाउने कुरा हामी त्यो गर्छौँ। यहाँ के हुन्छ भने एकजना मान्छेको 5 जग्गा छ, अर्को मान्छेको 10 जग्गा छ, अर्को मान्छेको 1 जग्गा छ, तर थोरै मात्रै छ, तर उहाँहरू धेरै मान्छेहरू त्यो खेतीपातीमा इन्भल्भ हुनुहुन्छ र त्यसले चाहिँ हाम्रो जीविका पालन गर्न सकेको छैन र हाम्रो जीवनलाई परिवर्तन गर्न सकेको छैन। एउटा खेती गर्ने मान्छेको निम्ति एउटा पशुपालन गर्ने समूहहरू छ भने उदाहरण निम्ति 100 मान्छेको बाख्रा पालन तपाईँहरू गर्दै हुनुहुन्छ, उदाहरण मात्रै दिएँ मैले, र बाख्रा पालन व्यवसायिक ढङ्गले तपाईँहरू गर्नुहुन्छ, 100 एउटा समूह बनाउनुहुन्छ र 10-10 बाख्राबाट सुरुवात गर्न सकिन्छ। अहिले हामी धेरै विदेश जान्छौँ, खाडीमुलो घरमा जान्छौँ, अरू देशहरूमा जान्छौँ, त्यहाँ जानका निम्ति पनि 2-2.5 लाख रुपियाँ त खर्च हामीले गरेकै हुन्छ, तर यहीँ हामीले 2-2.5 लाख रुपियाँ खर्च गरेर बाख्रा पाल्न सुरु गऱ्यौँ भने त्यसपछि त्यसमा चाहिने खोर सुधारको कुरा, त्यसपछि त्यसमा चाहिने प्राविधिकको कुराहरू, राम्रो चाहिँ विचारको कुराहरूदेखि लिएर अरू कुराहरू हामीले चाहिँ त्यसमा चाहिँ सहयोग गर्न सक्छौँ। र त्यसै गरी भैँसी पालनको कुराहरू छ, मौरी पालनका कुराहरू छन्, अनि जडीबुटीका कुराहरू छन्, सम्भावना भएका यी सबै कुराहरूलाई हामीले अगाडि बढाएर लैजानुपर्ने हुन्छ। र यसमा अर्को पुँजीको अभावको कुरा पनि यहाँ देखिरहेछ, पुँजीको पनि अभाव यहाँहरूले मान्नु पर्दैन, हामी साँच्ची बसेर तपाईँहरूले पुँजीको व्यवस्था पनि गरिदिन्छौँ। र मैले धेरै ठाउँमा यो छलफल पनि अहिले चलाइरहेको छु, यहाँ जति पनि समूहहरू छन्, सहकारीहरू छन् अथवा अरू सहकारी छन्, ती सबै सहकारीहरूलाई पनि हामीले नियमन गर्नुपर्छ। अब यो साडी लाउने विभिन्न समूहहरू पनि छन्, तपाईँहरू देख्नु भएको होला, अब केही पेसा छैन, केही छैन, उहाँहरूलाई चाहिँ 40,000, 50,000, 1 लाख रुपियाँ दिनुहुन्छ। यो सदस्य बढी बनाएपछि के हुँदो रहेछ भने कमिसन पाइँदो रहेछ कर्मचारीलाई। अस्ति मैले एउटा त्यहाँ निर्धन सहकारी भन्ने मान्छेको एउटा कर्मचारीलाई भेटेँ, उहाँलाई सोधेपछि थाहा पाएँ, तपाईँ के छ तपाईँको प्रावधान भनेपछि
हामी त्यो खाता खोलेपछि ऊ गर्नु मलाई चिन्नु भएको थिएन, उहाँले मलाई खाता खोलिदिनु पऱ्यो भनेर आउनुभयो। ए के हुन्छ कसो हुन्छ भने सबै सोधेँ। पछि उहाँले के भन्नुभयो भने खाता खोलेपछि हामीले नाफा हुन्छ त्यो हुन्छ, अनि मेरो त काम पनि छैन, व्यापार पनि छैन, मलाई 50,000 तपाईँले दिएर पछि कहाँबाट असुल गर्नुहुन्छ भनेपछि अब त्यो पछि कुरा अब यो सहकारले जे गर्छ तर हामी चाहिँ सदस्य बनाउनै दिने हाम्रो काम हो त्यो भन्नुभयो कि। अब कमसेकम त्यस्तो खाले पछि मैले त्यो त्यही सहकारीहरूलाई त्यहाँ बोलाएँ। बोलाएपछि उहाँहरूलाई भने तपाईँहरू यसरी चाहिँ लगानी नलाउनुहोस् होइन, त्यसरी लगानी नलाउँदाखेरि दुई तिनवटा समस्या, एउटा के हुने भयो भने व्यवसाय छैन उसले ऋण कहाँबाट तिर्ने, र दोस्रो कुरा के भनेपछि त्यो पैसा आएपछि कसैको घरमा श्रीमानले जाँड खाएर छोड्ने होइन, कसैले अब श्रीमतीले पनि कसैले त्यो पैसाले टिभी किन्ने, कसैले गहना किन्ने, र त्यो पैसा सकिन्छ र पछि तिर्नका निम्ति उहाँहरूलाई गाह्रो पर्दो रहेछ, ब्याज चाहिँ तिर्नुपर्ने कि। यो समस्याहरू देखिएपछि उहाँहरूलाई पनि मैले के भने तपाईँहरूको लगानी कति छ हामी सुनिश्चित गरिदिन्छौँ र हामी ग्यारेन्टेड बस्दिन्छौँ, र तपाईँहरू कमसेकम व्यवसाय गरेका मान्छेहरू लाउनुहोस्। 100 मान्छेहरू अहिले मैले उदाहरण दिएँ, 100 मान्छेले बाख्रा पाल्ने भने 100 मान्छेलाई 2-2 लाख रुपियाँ तपाईँले लगानी लाउनुहोस्। उहाँले चाहिँ 20 बाख्रा आफै पालेको हुनुहुन्छ, 2 लाख तपाईँले दिएपछि 20 बाख्रा फेरि थप्नुहुन्छ, 40 बाख्रा हुन्छ, र 40 बाख्रा भइसकेपछि उहाँ चाहिँ एउटा फर्मको एउटा मालिक हुनुहुन्छ, त्यसपछि उहाँ एउटा व्यवसाय बाख्रा पालन व्यवसाय सञ्चालन गर्नुहुन्छ। अब हाम्रो यहाँ त के छ भने व्यवसाय ढङ्गले हामी पनि गएका छैनौँ, अलिकति धान पनि लाउने, अलिकति गहुँ पनि लाउने, गाई पनि पाल्ने, भैँसी पनि पाल्ने होइन, त्यसपछि गएर एक बाख्रा पनि पालिहाल्ने, 2 कुखुरा पनि पाल्ने, यो भने के भने जीविको पालन पद्धति हो। अब यो पद्धतिबाट समाज हामी अगाडि बढ्न सक्दैनौँ, खालि खानका लागि मात्र त्यस्तो हुनसक्छ र उन्नति प्रगति गर्नका निम्ति व्यवसाय गर्नका निम्ति हुँदैन। आलु लाउने मान्छेले आलु मात्रै लाउनु पऱ्यो होइन, अरू त्यसपछि गएर अरू गाई पाल्नेले गाई मात्रै पाल्नु पऱ्यो, भैँसी पाल्नेले भैँसी मात्रै पाल्नु पऱ्यो, व्यापार गर्नेले व्यापार मात्रै गर्नु पऱ्यो, त्यो अब यसरी जान सकेनौँ भने हाम्रो समाज अगाडि बढ्न सक्दैन। यसका निम्ति तपाईँहरू सबै सहकारी कर्मी साथीहरू पनि हुनुहुन्छ, हाम्रो चाहिँ प्रदेश मन्त्रालयको अधिकारीज्यू पनि हुनुहुन्छ, यो पोलिसी प्रदेश लेभलसम्म पनि हामीले बनाउन सक्यौँ र साना लगानीकर्ता जुन सहकारीहरू छन् उहाँहरूलाई पनि नियममा ल्याउन सक्यौँ र उहाँहरूलाई पनि कमसेकम पनि सही ठाउँमा उहाँहरूको पनि पैसा सदुपयोग गर्न हामीले सक्यौँ भने एकातिर व्यवसाय पनि फस्टाउने, अर्कातिर चाहिँ के हुने उहाँहरूको चाहिँ रकम पनि सुनिश्चित हुने भएको हुनाले यी साना सहकारीलाई पनि हामी त्यसरी जान सक्छौँ। र अरू ब्याङ्कसँग पनि मेरो कुरा हुँदैछ, अस्ति भर्खरै काठमाडौँ ब्याङ्कसँग पनि कुरा भएको थियो, हामी लगानी दिन्छौँ तपाईँहरू समूहहरू बनाउनुहोस्, ठुल्ठुलो समूह बनाउनुहोस्, 50-100 मान्छेको बनाउनुहोस्, एकै खाले भैँसी पाल्नुहोस् होइन, यो तरकारी लाउनुहोस्। मानव उदाहरणका निम्ति के छ भने अहिले तरकारी त लगाइन्छ, थोर थोरै लगाइन्छ, त्यसले नाफा गर्दैन। अब कागजी लगाउनुहोस्, एउटा गाउँभरि कागजी, जङ्गलभरि कागजी लगाउनुहोस्, त्यहाँ कमसेकम प्रत्येक दिन बिहान 1 करोड कागजी उत्पादन होस्, त्यसले मार्केट पाउँछ। किन हामी कपरकोट जान्छौँ, किन हामी डडेलधुरा जान्छौँ तरकारी लिनका निम्ति गरे। अब हामी व्यावसायिक ढङ्गले हामी सबै अगाडि बढ्नु पऱ्यो र त्यसका निम्ति सहकारीले पनि लगानी लगाउनु पऱ्यो र हामी नगरपालिका तर्फबाट हामी नीतिगत कुराहरू, अरू लगानी लाउनु गर्ने कुराहरू, यहाँहरूलाई सहयोग गर्ने कुराहरू, हामी यसरी अगाडि यहाँहरूका निम्ति बढ्न तयार छौँ भन्ने कुरा राख्दै, यहाँहरूको नीति तथा कार्यक्रमहरू पनि छ, यो बजेटको कुराहरू पनि छ, अब सबै कुराहरू भएको हुनाले अब यहाँहरूले छलफल गरेर एउटा राम्रोसँग यसलाई चाहिँ बहस गरेर के भएको छ, सही कुरा छ कि गलत कुरा छ, गलत भएपछि यहाँहरूले अनुमोदन नगर्नु, सही कुरा छ भने अनुमोदन गर्नु, र अब यो चाहिँ समिति पनि गठन गर्ने कुरा पनि रहेछ आजको साधारण सभामा, र तपाईँहरू बसेर राम्रो एक्टिभ सक्षम नेतृत्व चयन गर्नुहोस् भन्ने तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ पनि यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।